हामी हेर्न जाँदैछौँ। आज बिहान बर्दघाटमा हामी वचनबाट आशिषित भइसकेका छौँ र उपदेशकको पुस्तकबाट आजको वचन प्रेरणादायी र आशिषित हुनेछ भन्ने कुरामा म विश्वस्त भएको छु। 3 अध्यायबाट आज वचन म बोल्न जाँदैछु। तपाईँ सुन्न जाँदै हुनुहुन्छ परमेश्वरको आवाजलाई। आज एउटा महत्त्वपूर्ण विषयभित्र हामी प्रवेश गर्नेछौँ। मलाई आशा छ तपाईँ आजको यो वचन निकै नै उत्कृष्ट हुनेछ। प्रत्येक कुराको लागि समय छ भनेर माथि शीर्षकमा लेखिएको छ। म 1 पददेखि 8 पदसम्म पढ्नेछु। उपदेशक 3 अध्यायको 1 देखि 8 पदसम्म। सबै कुराका लागि समय छ र आकाशमुनि सबै कार्यकलापको बेला छ। जन्मने एउटा समय छ, मर्ने एउटा समय, रोप्ने एउटा समय छ र उखाल्ने एउटा समय, मार्ने एउटा समय छ र निको पार्ने एउटा समय, भत्काउने एउटा समय छ र बनाउने एउटा समय, रुने एउटा समय छ र हाँस्ने एउटा समय, शोक गर्ने एउटा समय छ र नाच्ने एउटा समय, ढुङ्गा छर्ने एउटा समय छ र ती बटुल्ने एउटा समय, अँगाल्ने एउटा समय छ र अलग रहने एउटा समय, खोज्ने एउटा समय छ र छोडिदिने एउटा समय, राख्ने एउटा समय छ र फाल्ने एउटा समय, च्यात्ने एउटा समय छ र मरम्मत गर्ने एउटा समय, चुप लाग्ने एउटा समय छ र बोल्ने एउटा समय, प्रेम गर्ने एउटा समय छ र घृणा गर्ने एउटा समय, युद्ध गर्ने एउटा समय छ र मेलमिलाप गर्ने एउटा समय। आमेन। आजको वचन बडो अचम्म प्रकारको हुनेछ। पृथ्वीमा सबै कुराहरूको आफ्नो आफ्नै समय छ। ऋतुहरूको पनि आफ्नै समय छ, पशु पन्छीहरूको पनि आफ्नो समय छ, मानिसहरूको पनि आफ्नै समय छ, परमेश्वरले सृष्टि चलाउने पनि आफ्नै समय छ। सबै कुराहरू समयमा बाँधिएर रहेका छन्। तर हाम्रो प्रभु समयभन्दा पनि महान हुनुहुन्छ। हाम्रो परमेश्वरलाई समयले बाँध्न सक्दैन, समयले अधीन गर्न सक्दैन र समयको पनि प्रभु हुनुहुन्छ हाम्रो परमेश्वर। अनि आज म तपाईँहरूसँग एउटा महत्त्वपूर्ण विषय बोल्न जाँदैछु। हरेक कुराको निम्ति एउटा समय हुन्छ। अनि यो समयलाई जब हामीले चिन्न सक्दैनौँ भने हाम्रो जीवनमा दुःख, समस्या, चुनौती र अप्ठ्यारा कुराहरू हामीले भोग्नुपर्ने हुन्छ। किन भन्दा परमेश्वरसँग हाम्रो जीवनको एउटा उत्तम योजना छ। त्यो उत्तम योजनाभित्र पनि समय पर्छ। अनि त्यो समय अनुसार हामीले आफ्नो जीवनलाई ढाल्न सक्यौँ भने, समय अनुसार हामीले चल्न जान्यौँ भने हाम्रो जीवन आशिषित बन्नेछ भन्ने कुरामा म विश्वस्त छु। यहाँ 14 वटा कुराहरू लेखिएको छ। 1 देखि लिएर 8 पदसम्म 14 प्रकारको एउटा समयको विषयमा बताइएको छ। 7 दूना 14 प्रकारको यहाँ एउटा समयको विषयमा। अनि सुरुवात गरिएको छ, जन्मने एउटा समय छ, सुरुवात हुने एउटा समय छ, अन्त्य हुने एउटा समय छ, अनि मेलमिलाप हुने एउटा समय छ भनेर यो अध्यायको 1 देखि 8 टुङ्गिन्छ। उपदेशकका लेखक सुलेमान राजा ज्ञान र बुद्धिका परिपूर्ण थिए र पवित्र आत्माबाट यो लेखिएको छ। सबै कुराहरूको आफ्नो समय छ। परमेश्वरले 6 दिन लगाएर यस पृथ्वी बनाउनु भयो। 7औं दिन उहाँले विश्राम लिनुभयो, किनकि त्यो 6 दिन पनि एउटा समयभित्र पर्दछ। यस कारणले गर्दा 1 हप्तामा 168 घण्टा हुन्छ। यसको पनि आफ्नै समय छ। तपाईँले हेर्नुहुन्छ 60 मिनटको 1 घण्टा हुन्छ। हामीले 24 घण्टामा यस पृथ्वीले एकचोटि परिक्रमा गर्छ र 1 दिन भयो भनेर हामी जान्दछौँ। अहिले पनि एउटा निश्चित समयमा हामीहरू यहाँनिर छौँ र समयको ज्ञान हामी सबैलाई हुन जरुरी छ। समय अनुसार चल्नु पनि हामीलाई जरुरी छ। जब हामी समयलाई, अवस्थालाई चिन्दछौँ, परिवेशलाई चिन्दछौँ, तब हाम्रो जीवन आशिषित बन्न सक्छ। म तपाईँलाई आज एकदमै महत्त्वपूर्ण कुरा बताउन गइरहेको छु। जुन कुरा तपाईँले जान्नुभयो भने, बुझ्नुभयो भने तपाईँको जीवन परमेश्वरबाट आशिषित बन्न सक्छ। यदि हामीले समयको अवस्थालाई चिन्न जान्न सकेनौँ भने हाम्रो जीवनमा ठुलो क्षति हुन सक्छ भने हाम्रो जीवन दुःखदायी अवस्थाबाट गुज्रिन पनि सक्छ। समय र अवस्थालाई जब हामी चिन्दछौँ, बुझ्दछौँ भने हाम्रो जीवन एकदमै आशिषिततर्फ अग्रसर पनि हुन सक्छ। तपाईँले हेर्नुहुन्छ मान्छेको जीवनमा 3 वटा कुराहरू हुन्छन्, बाल्यकाल, युवाकाल र वृद्धकाल। यो 3टा समय आफ्नो आफ्नो समयमा आफ्नो आफ्नो मूल्य र मान्यतामा छ। किनकि वृद्धकालको अनुभव छुट्टै हुन्छ, अनि त्यो समयको कुराहरू छुट्टै हुन्छन्। अनि त्यसपछि युवा अवस्थाको कुराहरू, बलका कुराहरू छुट्टै हुन्छन्। त्यसपछि बाल अवस्था घस्रेर हिँड्नेदेखि लिएर ताते ताते गरेर हिँड्ने कुराहरू पनि त्यसको अनुभव र त्यसको समय पनि छुट्टै प्रकारको हुन्छ। त्यसकारण हामीले हेर्छौँ भने बाल्यकालको पनि एउटा समय छ, युवा अवस्थाको पनि एउटा समय छ, वृद्ध अवस्थाको पनि एउटा समय छ। यो 3 वटा चरण पार गर्दै गर्दा हामीले यस पृथ्वीको जीवन सिद्ध्याउँछौँ। तर
हामीले बुझ्नुपर्ने, बच्चाहरूले बुझ्नुपर्नेको समय, युवाहरूले बुझ्नुपर्ने समय, वृद्धहरूले बुझ्नुपर्ने समय पनि हामीले को ज्ञान पनि हामीलाई हुनुपर्छ। यो समय कसले बनायो भनेर भन्नुहुन्छ भने समय बनाउने पनि प्रभु नै हुनुहुन्छ। जब पृथ्वी यो शुभारम्भमा आयो, जब उहाँले सृजना गर्नुभयो, त्यसपछि समयको पनि सुरुवात भएको हामी देख्दछौँ। अनि त्यो समयलाई वैज्ञानिकले बुझ्दै जाँदा एक दिनमा 24 घण्टा भन्ने समयको रूपरेखा आयो। 60 मिनेटको चाहिँ 1 मिनेट हो, 60 सेकेन्डको 1 मिनेट हुन्छ भन्ने कुरा पनि यो काउन्टिङ समय एकदमै के भन्छ समयको हेक्का राखिन थाल्यो। जब सूर्य पनि अस्ताउने समय हुन्छ, उदाउने पनि समय हुन्छ, रातको समय छ, दिनको समय छ, बच्चा वृद्धि हुने समय छ, पृथ्वीमा रुख बिरुवा बढ्ने समय छ। सबैको आफ्नो आफ्नो समय र आफ्नो आफ्नो प्रकृति छ। मैले पुरानो करारलाई राम्रोसँग अध्ययन गरेर हेर्दा, समयलाई नबुझ्दा, समय र परिस्थितिलाई थाहा नगर्दा मान्छेको जीवनमा कति धेरै समस्या र चुनौतीहरू आउँछन् भन्ने कुरा पनि तपाईँले मैले जान्नुपर्छ। इजरायलीहरू पुरानो करारमा जब उनीहरू यात्रा गर्थे, तब यात्रा गर्दै गर्दा त्यहाँनिर परमेश्वरले डोर्याउनुहुन्थ्यो अनि जहाँनिर बादल रोकिन्थ्यो त्यहीँनिर इजरायलीले डेरा बनाउँथे। जहाँनिर बादल अगाडि बढ्दथ्यो तब इजरायलीले आफ्नो यात्रा अगाडि बढाउँथे। अनि इजरायलीहरूको जीवन पनि हेर्नुहुन्छ भने उनीहरूको पनि ऋतुहरू, उनीहरूको पनि आफ्नै क्यालेन्डरका कुराहरू, उनीहरूको पनि आफ्नै सुरुवातका कुराहरू तपाईँले पाउनुहुन्छ। अनि इजरायलीहरू जहिले पनि परमेश्वरको अगुवाईमा हिँडोस् भन्ने परमेश्वर चाहनुहुन्थ्यो, समय चिनोस् भन्ने परमेश्वर चाहनुहुन्थ्यो, त्यो परिवेश बुझोस् भन्ने परमेश्वर चाहनुहुन्थ्यो। तपाईलाई थाहा छ राजा दाउदको जीवनबाट म तपाईलाई केही उदाहरणहरू दिन चाहन्छु। राजा दाउद व्यभिचारमा फसेको कुरा तपाईँ पाउनुहुन्छ। अब तपाईँ भन्नु होला राजा दाउद व्यभिचारमा फस्नुको र समयको के कुरो मिल्दो जुल्दो छ भनेर तपाईले भन्न सक्नुहुन्छ होला। तर वास्तवमा राजा दाउदको जीवनमा आएको व्यभिचारको घटना र त्यो समयको कुराहरूसँग धेरै मिल्ने कुरा, 99% मिल्ने कुरासँग सम्बन्ध राख्दछ। यसकारणले गर्दा मैले अघि पनि भनिहाले, इजरायलीहरू समय र मिति र परमेश्वरको अगुवाईबाट प्रस्थान गर्थे र परमेश्वरले त्यसरी नै सिकाउनु भएको थियो, त्यसरी नै डोर्याउनु भएको थियो। अनि आज पनि परमेश्वर उहाँको योजनामा, उहाँको समय अनुसार चलोस् भन्ने परमेश्वर अपेक्षा गर्नुहुन्छ। आज राजा दाउदलाई हाम्रो जीवनलाई राम्रोसँग चियाएर हेर्छौँ भने राजा दाउदको जीवनमा एउटा ठुलो गल्ती भएको छ, एउटा ठुलो महापाप भएको छ, जो चाहिँ बत्सेबासँगको व्यभिचारको कुरा हो। मैले धेरै पटक वचनमा बत्सेबासँगको व्यभिचारको विषयबाट उठाएर धेरै वचनहरू तपाईँहरूको बिचमा मैले राखेको छु। तर वास्तवमा राजा दाउद व्यभिचारमा फस्नुको र समयको पनि एकदमै तालमेल मिल्दो छ। आज म तपाईँलाई केही कुराहरू बताउन चाहन्छु जो समय अनुसार दाउद चलेको वा नचलेको भन्ने कुरा तपाईँले आजको वचनबाट सुन्न पाउनुहुन्छ। दाउद वास्तवमा बाइबलमा भएका सम्पूर्ण व्यक्तिहरूमा परमेश्वरको हृदय अनुसार रुचाइएको व्यक्ति हुनुहुन्छ भनेर हामीले गएको हप्ता पनि हेरेका थियौँ। र दाउदको जीवनमा एउटा उरियाको पत्नीसँग उनको व्यभिचार हुन पुग्छ, जसका कारणले गर्दा उनको जीवनमा ठुला न्यायहरू, ठुला समस्याहरू, चुनौतीहरू उनको जीवनमा आएको हामी देख्दछौँ। अब म तपाईँलाई दोस्रो समुएलतर्फ म ध्यान आकर्षण गराउन चाहन्छु। तपाईँले हेर्न सक्नुहुन्छ दोस्रो समुएलको 11 अध्यायमा जब तपाईँले हेर्नुभयो भने राजा दाउद व्यभिचारमा फस्नुको कारण समयलाई नबुझ्नु पनि हो भनेर हामीले हेर्न सक्छौँ। म तपाईँलाई बताइदिन चाहन्छु, एक पदबाट वसन्त ऋतुमा राजाहरू लडाईँ गर्नलाई निस्कन्छन्। दाउदले योआब र आफ्ना अरू अधिकृतहरू सबै इजरायलका फौजलाई पठाए र तिनीहरूले अम्मोनीहरूलाई ध्वंस पारे र रब्बालाई घेरे। तर दाउद चाहिँ यरुशलेममा नै रहे। एक बेलुकी दाउद पलङबाट उठेर महलको कौसीमाथि घुमिरहेको बेलामा तिनले एउटी स्त्रीलाई नुहाइरहेको देखे अनि तिनी अति सुन्दरी थिइन्। तिनी को हुन् भनी सोधपुछ गर्नलाई तिनले मानिस पठाए र यस्तो खबर आयो कि तिनी एलियामकी छोरी हित्ती उरियाकी पत्नी बत्सेबा होइनन् र दाउदले तिनलाई ल्याउन मानिसहरू पठाए अनि तिनी आइन् र दाउदले तिनीसित सहवास गरे। तिनले आफ्नो रजस्वलाको बेलापछि आफूलाई शुद्ध पारेकी थिइन्। त्यसपछि तिनी आफ्नो घरमा गइन्, तिनी गर्भवती भइन्। तिनले गर्भवती भए भनेर दाउद कहाँ समाचार पठाइन्। दाउदले हित्ती उरियालाई म कहाँ पठाइदिनु भनेर योआबलाई हुकुम गरे। तब योआबले त्यसलाई दाउद कहाँ पठाइदिए। अनि जब उरिया आइपुग्यो तब दाउदले योआब र फौजको समाचार र लडाईँ कस्तो चलिरहेछ भनी सोधे। त्यसपछि दाउदले उरियालाई भने, तिम्रो घर गएर आफ्ना खुट्टा धो, त्यो महल
बाट निस्केपछि राजाले त्यसको पछि पछि उपहार पठाइदिए। तर उरिया आफ्नो घरमा गएन, तर राजाका दासहरूसँग महलको मूल ढोकामै सुत्यो। उरिया त आफ्नो घरमा गएको छैन भनी दाउदले सुनेपछि त्यसलाई भने, तिमी त लामो यात्राबाट आएका होइनौ र तिमी किन आफ्नो घरमा गएनौ? उरियाले उत्तर दियो, इजरायल र यहुदा र सन्दुक पनि पालमा छन्, अनि मेरा स्वामी योआब र हजुरका अधिकृतहरू खुल्ला मैदानमा पालमा छन्। म त कसरी खाना पिउन र मेरी पत्नीसित सुत्नलाई घरमा जाउँ? हजुरको जीवनको शपथ खाएर भन्दछु कि म त्यसो गर्न सक्दिनँ। तब दाउदले उरियालाई भने, त्यसो भए अरू एक दिन यही बस्छ र भोलि म तिमीलाई जान दिनेछु। यसैले उरिया त्यस दिन र त्यो भोलिपल्ट यरुशलेममा नै बस्यो। दाउदले त्यसलाई खानपान गर्नलाई निम्तो दिए र त्यसलाई मत्याए। तर बेलुकी त्यो बाहिर गयो र राजाका दासहरूसितै आफ्नो ओछ्यानमा त्यसले रात बितायो र घरमा गएन। भोलिपल्ट बिहान दाउदले योआबलाई एउटा चिठी लेखेर उरियाको हातमा पठाए। तिनले चिठीमा लेखे, शत्रुकै मुखमा जहाँ लडाईँ खुब मच्चिएको छ त्यहाँ उरियालाई पठाएर तिमीहरू चाहिँ पछि हट र त्यो मरोस्। यसकारण जब योआबले त्यसलाई घेरा हालेका थिए तब तिनले उरियालाई यस्तो ठाउँमा खटाइदिए जुन ठाउँमा कडा मुकाबिला हुनेछ भनी तिनलाई थाहा थियो। शहरका मानिसहरूले एक्कासी निस्केर योआबसँग लडाईँ गर्न लागे र दाउदका केही सिपाहीहरू मारिए। हित्ती उरिया पनि मारियो। आमेन। मैले यत्रो लामो खण्ड पढ्दै गर्दा तपाईको मनमा लाग्यो होला, वचन सुरु गर्नु भएको छ समयको, पढ्नु भएको छ व्यभिचारको। तर वास्तवमा यी दुईटा अत्यन्तै महत्त्वपूर्ण विषय हुन् र यो एक अर्कासँग यो विषय एकदमै मिल्दोजुल्दो छ। दाउदले बत्सेबासँग व्यभिचार किन गरे भनेर भन्ने हो भने उनको आँखालाई दोष दिन सकिन्छ, उनको हृदयलाई दोष दिन सकिन्छ, हैन, उनको कामुकतालाई दोष दिन सकिन्छ, उनको विभिन्न कुरालाई दोष दिन सकिन्छ। अझै हामीले आत्मिक दोष दिने हो भने त बाइबलमा प्रभुले भन्नु भएको छ, तैँले कुनै स्त्रीलाई कुदृष्टिले हेरिस् भने मात्रै पनि तैँले व्यभिचार गरिसकेको हुनेछ भन्दाखेरि त व्यभिचार गर्नमा मान्छेको सबैभन्दा ठुलो हात चाहिँ हृदयको हुन्छ, त्यसपछि आँखाको हुन्छ भन्दा बेठिक हुँदैन। ठिकै हो कुरा, तर सबै ठाउँमा हृदय र आँखा मात्रै दोषी हुँदैनन्। धेरै ठाउँमा अरू अरू कारक पनि हुन्छन् जसले गर्दा आज म तपाईँलाई वचनबाट सिकाउन चाहन्छु, बुझाउन चाहन्छु कि समयको विषयमा मैले आज तपाईँलाई बताएको छु कि दाउद वास्तवमा इजरायलीहरूको इतिहासलाई तपाईँले हेर्नुहुन्छ भने, यहुदीहरूको इतिहासलाई पढ्नुहुन्छ भने वसन्त ऋतुमा राजाहरू लडाईँ गर्न निस्कन्छन्। तपाईँलाई थाहा छ, जहिले पनि राजाहरूले लडाईँको नेतृत्व गर्ने गर्छन्। पुरानो करारमा तपाईँले सबै राजाहरूलाई हेर्नुहोस् र सबै सेनापतिहरूलाई हेर्नुहोस्, जहाँ पनि युद्ध चलिरहेको हुन्छ भने उनीहरू घरमा अघि भर्खर तपाईँले उरियालाई घरमा दाउदले षड्यन्त्रपूर्वक बोलाउँछन् र कतै फेरि श्रीमतीसँग उनको सहवास हुन्छ, त्यहाँबाट जन्मिने छोरो चाहिँ मबाट हुने छैन, उहीबाट हुनेछ भनेर उनले भित्रभित्र कूटनीतिक तरिकाले त्यो समाधान गर्न खोजेको हामी देख्छौँ। तर उरिया बडो सच्चा व्यक्ति थियो। उसले घरमा आएर ल तेरो श्रीमती कहाँ जा, त आराम गर्न जा, त तेरो घर जा भन्दा उरियाले भन्छ, मेरा हजुर मेरा सेनापति बालमा बस्नु भएको छ, यरुशलेममा पवित्र स्थान छ, म कसरी मेरो घरमा जान सक्छु, म कसरी आराम गर्न सक्छु भनेर मान्दैन। दोस्रो पटक हुन्छ भनेर दाउदले भन्छन्। दाउदले दोस्रो चोटि टन्न रक्सी खुवाएर मत्याउँछन्। रक्सी खाएपछि त जोसै जोसमा जान्छ होला भन्ने राजा दाउदको सोचमा थियो। तर वास्तवमा त्यो दिन ऊ न घर जान्छ न बाहिरपट्टि जान्छ। त्यो दिन पनि त्यो व्यक्ति घर जाँदैन। त्यो रक्सी खाएर मत्ताइएको भए तापनि त्यसले कहिल्यै पनि आफ्नो इमान छोडेको हामी देख्दैनौँ। त्यसपछि तेस्रो दिनमा अझै एक दिन दाउदले राखेर के भन्छन्, आफ्नो सेनापतिलाई एउटा पत्र लेख्छन्, यो व्यक्तिलाई यस्तो ठाउँमा लगेर लडाइँमा हाल्नु, जहाँनिर खुबै लडाइँ मचिएको छ, त्यसपछि तिमीहरू पछि हट्नु भनेर दाउद एउटा चिठी लेखेर दिन्छन्। आफ्नो मृत्युको चिठी लिएर उरिया आफै जान्छन्। जब योआबलाई यो चिठी दिइन्छ, योआबले पढ्छन्, दाउदको गोप्य चिठी उसले पढ्छन्। त्यसपछि जहाँनिर लडाइँ चर्किएको हुन्छ त्यहीँनिर उरियालाई पठाइदिन्छन्। यसो हेर्दाखेरि वास्तवमा त्यो चाहिँ शत्रुले उरियालाई मारेको होइन, त्यो उरियालाई मारेको दाउदले। दाउदको षड्यन्त्रपूर्वक मृत्यु उरियाको जीवनमा हामी देख्छौँ
र दाउदले गरेको गल्ती र पापलाई नातान अगमवक्ताले खुलस्त पारिदिन्छन्, जुन कुरा तपाईँले 12 अध्यायमा देख्न पाउनुहुन्छ। अब म तपाईँलाई बताइदिन्छु कि दाउदले आँखाले व्यभिचार गरे वा उनको हृदयले व्यभिचार गर्यो भन्ने कुरा तपाईँको मनमा हुन सक्छ। तर म के भन्न चाहन्छु भन्दा बाइबलको प्रकाशले के भन्दछ भने वास्तवमा त्यतिखेर अम्मोनीहरूसँग फलिस्तीहरूसँग लडाईँ निरन्तर चलिरहन्थ्यो। आफ्नो ढाबाहरू, आफ्नो देशलाई सुरक्षित बनाउन हर हमेसा लडाईँमा गइरहनु पर्ने हुन्थ्यो। त्यतिखेर वास्तवमा राजाले लडाईँको नेतृत्व गर्ने समय थियो। लडाईँको नेतृत्व गर्ने समयमा दाउद लडाईँको चर्किएको ठाउँमा हुनुपर्ने थियो, तर उनी आफ्नो महलमा आराम गरिरहेका छन्। वसन्त ऋतुमा राजाहरू जहिले पनि युद्ध गर्न निस्कन्छन्, आफ्नो गढहरू सुरक्षा गर्न निस्किन्छन्, आफ्नो शत्रुहरूको लेखाजोखा लिनको लागि निस्किन्छन्। तर दाउदले लडाईँ चर्किरहेको बेलामा आफूले नेतृत्व नगरेर सेनापतिलाई मात्रै दिएर आफू चाहिँ आफ्नो महलमा आराम गरिरहेको हामी देख्छौँ। त्यसै बेलुकी जब उनी यसो कौसीमा परेको हेर्छन्, तब त्यतिखेर बत्सेबाले नुहाउँदै गएकी हुन्छ। त्यो स्त्रीलाई दाउदले कहिल्यै पनि देखेका हुँदैनन्, अनि यसो हेर्दा उनी अत्यन्तै सुन्दरी थिइन् र त्यो सुन्दरी स्त्रीलाई राजाले बोलाउँछन् र उनीसँग सम्बन्ध बनाउँछन्, अनि यहाँनिर पाप हुन पुग्छ। अब म तपाईँलाई बताइदिन चाहन्छु कि दाउदले त्यो समयलाई चिन्न नसकेको कारणले गर्दा, परमेश्वरको टाइमिङमा राजा दाउद नहिँडेको कारणले गर्दा यो समय चाहिँ त्यो घरमा बिताउने समय थिएन, यो समय कौसीमा बस्ने महलमा आराम गर्ने समय थिएन, यो समय युद्धमा नेतृत्व गर्ने समय थियो। युद्धमा नेतृत्व गर्नुपर्ने समयमा उनी नगएको कारणले गर्दा, उनी महलमै छोडिएको कारणले गर्दा उनको जीवनबाट व्यभिचार जस्तो अनि उनको जीवनमा यो दुर्घटना हुन पुग्छ। यसमा समयको ठुलो महत्त्व छ। यसमा यो समय दाउदले लडाईँमा जानुपर्ने व्यक्ति अहिले के गरिरहेको छ? घरमै आराम गरेर बिताइरहेको छ। यदि परमेश्वरले दिनुभएको समय अनुसार दाउद लडाईँमा हुनुपर्ने थियो, किनकि लडाईँमा दाउद गएको भए सम्भवतः यो पाप हुने थिएन। मैले अघि भने हृदय र आँखा पनि यसमा सहभागी छ। तर यहाँनिर समय तपाईँले माथि शीर्षक हेर्नु त, वसन्त ऋतुमा जब राजाहरू लडाईँ गर्न निस्कन्छ, त्यो वसन्त ऋतुको समय थियो। यतिखेर राजाहरू लडाईँ गर्न जानुपर्ने थियो, आफ्नो किल्लाहरू सुरक्षा गर्नुपर्ने थियो, तर उनी आफ्नो महलमा नै आराम गरेर बसिरहेका छन्। त्यही फाल्तु समयमा उनको मनमा व्यभिचार फुरेको हामी देख्दछौँ। म तपाईँलाई बताउन चाहन्छु, सबै कुराको आफ्नो समय छ। यतिखेर लडाईँ गर्ने समय थियो, यतिखेर आराम गर्ने समय थिएन। परमेश्वरका जनहरू परमेश्वरले दिएको टाइममा हिँडेको परमेश्वर चाहनुहुन्छ। तपाईँले पढ्नु भएको छ कि छैन मलाई थाहा छैन, तर इजरायलका 12 कुललाई परमेश्वरले 12 प्रकारको वरदान दिनुभएको थियो। फेरि दोहोऱ्याउँछु, इजरायल याकुबका 12 सन्तानलाई परमेश्वरले फरक फरक प्रकारको वरदान दिनुभएको थियो। आज त्यो वरदान मध्ये इस्साखारको कुललाई दिएको वरदानको विषयमा म आज चर्चा गर्दैछु तपाईहरुको बीचमा। पहिलो इतिहासको पुस्तक 11 अध्यायमा मलाई यो कुरा प्रश्न थाहा छ कि त्यहाँनिर पढ्नै पर्छ हामीले, ल त नपढ्दासम्म हुँदैन यो। ओके, पढौं। आज म तपाईलाई समयको विषयमा कुराकानी गर्दैछु। पहिलो इतिहास 12 अध्याय 32 पदमा म पढिदिन्छु। इस्साखारका जुन कुलका मानिसहरू इजरायलले कुन चाहिँ बाटो लिनुपर्ने हो सो थाहा पाउने र समयको चिन्ह बुझ्ने निपुण 200 जना प्रधानहरू र तिनीहरूका अधीनमुनि भएका तिनीहरूका कुटुम्बहरू भनेर लेखा छ। अब हेर्नुस् है, इस्साखारको कुललाई परमेश्वरले दिनुभएको वरदान दुईटा थियो। त्यो दुईटा वरदानमा एउटा वरदान थियो कुन चाहिँ बाटो लिनुपर्ने, कुन चाहिँ बाटो हिँड्नुपर्ने, कुन चाहिँ डिसिजन लिनुपर्ने भन्ने अगुवाई चाहिँ इस्साखारको कुलले गर्थ्यो। र अर्को कुरा, समय र चिन्ह बुझ्ने 200 जना इस्साखारका कुलका निपुण व्यक्तिहरूले के गर्नुपर्ने थियो भन्दा कुन बाटो हिँड्नुपर्ने हो, यो समयमा के काम गर्नुपर्ने हो भन्ने कुराहरूको वरदान पाएको चाहिँ इस्साखारको कुलले थियो। अब हेर्नुस् है, मैले तपाईलाई समयको विषयमा आज बताउँदैछु। हरेक कुराको आफ्नो समय छ। दाउद लडाईँ गर्नुपर्ने समयमा आफ्नो महलमा आराम गरिरहेको छ, जसका कारणले व्यभिचार जस्तो जघन्य अपराध हुन पुग्यो।
र यहाँनिर हामी हेर्छौँ इस्साकारको कुलले कुन बाटो हिँड्नुपर्ने हो भनेर यदि निर्णय गर्नु पर्यो भने अरू 11 कुलले इस्साकारको कुललाई सोध्नु पर्ने थियो। अब यो चिन्ह माथि आकाशमा देखिँदैछ, यो समयको विषयमा अब परमेश्वर के गर्न चाहनुहुन्छ, यो समयमा के भएको चाहनुहुन्छ भनेर बुझ्नको लागि 11 कुलले इस्साकारको कुललाई सोध्नु पर्ने थियो। यो दुईटा वरदान चाहिँ इस्साकारको कुलले नेतृत्व गर्थ्यो। अनि यो समय अहिले हामीले भर्खरै पढेका छौँ, दोस्रो शमूएलको 11 अध्याय जब हामीले पढ्यौँ त्यहाँ के छौँ, वसन्त ऋतुमा राजाहरू कहाँ हुनुपर्ने थियो, मैदानमा लडाइँमा हुनुपर्ने थियो। इस्साकारको कुलको 200 जना व्यक्तिहरूले निकालेको समय र चिन्ह र बाटोको अवस्था हेर्दाखेरि इजरायलीहरूको योद्धा र राजा कहाँ हुनुपर्ने थियो, लडाइँमा आफ्नो किल्लामा हुनुपर्ने थियो। तर दाउदले परमेश्वरले दिएको टाइमलाई, परमेश्वरले दिएको समयलाई मिचेर अवज्ञा गरेर परमेश्वरको टाइमलाई लत्याएको कारणले गर्दा दाउद व्यभिचार जस्तो जघन्य अपराधमा प्रवेश गरेको छ। परमेश्वरको टाइममा दाउद यहाँनिर चुकेको हामी देख्छौँ। परमेश्वरको योजनामा, परमेश्वरको समयमा हिँड्नमा दाउद हामी चुकेको देख्छौँ। अहिले नयाँ करारमा पवित्र आत्माबाट हामीलाई कुन बाटो हिँड्नुपर्ने हो र यो समयमा परमेश्वर के गर्न चाहनुहुन्छ भन्ने कुराको वरदान आज हामी सबैलाई मिल्न सक्छ पवित्र आत्माबाट। तर पुरानो करारमा इस्साकारको कुलले मात्रै चिन्ह, समय र कुन बाटो हिँड्नुपर्ने हो, कुन बाटो चल्नुपर्ने हो भन्ने निर्णय लिनु पर्यो भने इस्साकारको कुलको व्यक्तिले गर्थे। अरू 11 कुलको वरदान के हो भनेर भन्नुहुन्छ भने आज समय पुग्दैन, मलाई 25 प्रश्न सोध्नु भए पनि हुन्छ। मैले भन्न खोज्दैछु, दाउद जहाँ हुनुपर्ने थियो नि त्यहाँ छैन। आज तपाईँ र मेरो जीवनमा परमेश्वरको समयमा तपाईँ र म कहाँ छौँ? परमेश्वरको समयमा अथवा परमेश्वरको यो समयमा, अहिलेको वर्तमान समयमा परमेश्वर तपाईँ र मेरो जीवनबाट के चाहनुहुन्छ? यसको लागि परमेश्वरले हामीलाई पवित्र आत्मा दिनुभएको छ। पवित्र आत्माको अगुवाईले नै हामी कुन बाटो हिँड्नुपर्ने हो भनेर लिड गर्नुहुन्छ। पवित्र आत्माकै अगुवाईबाट अहिले हामी यो समय कुन समय हो भनेर पत्ता लगाउन सक्छौँ। मैले भनिहालेँ, बिहान एउटा समय छ, बेलुकी एउटा समय छ, दिउँसो एउटा समय छ। अहिले म प्रवचन गरिरहेको समय छ, तपाईँले सुनिरहनु भएको समय छ। समय बित्दो छ, समय कहिले पनि फर्केर आउँदैन। समयको मालिक प्रभु हुनुहुन्छ। तर परमेश्वरको चाहना के त भन्दा परमेश्वरको योजना र परमेश्वरको समयमा हिँड्दाखेरि हामीलाई लाभ नै लाभ छ। तर परमेश्वरको योजनाबाट, परमेश्वरको टाइमबाट हामी ओभरट्याक गरेर अर्को बाटो हिँड्छौँ भने हामी दाउद जस्तो गल्ती गर्न पुग्छौँ। शनिबारको दिन मान्छे सङ्गतिमा नभएर डिस्कोमा भयो भने मिल्दैन। शनिबारको दिन परमेश्वरको उपस्थितिमा हुनैपर्छ, त्यो परमेश्वरको टाइम हो। शनिबारको दिन 11:30 देखि हामी यस ठाउँमा परमेश्वरको टाइम हो। यो परमेश्वरको टाइमलाई हामीले ओभरट्याप गर्ने होइन। यो परमेश्वरको समयमा हामी बग्नुपर्छ, हामी जानुपर्छ। धेरै पटक हाम्रो जीवन दुर्घटना र समस्याहरू आइरहेको हुन्छ। किन भन्दा हामीले परमेश्वरको टाइमलाई पछ्याइरहेका हुँदैनौँ, आफ्नो टाइमलाई पछ्याइरहेका हुन्छौँ। दाउदको जीवनमा एउटा मात्र निर्णयले 15वटा न्यायबाट गुज्रिनु पर्यो। उनकै छोरा अम्नोनले उनकै छोरी तमारमाथि बलात्कार गर्यो। उनकै छोरा अब्सालोमले आफ्नै बाउलाई लखड्दै हिँड्नु पर्यो। उनकै साउल, उनको ससुराले उनलाई दुःख दिन पुगे। उनको घरानामा ठुलो वज्रपात भएको हामी देख्छौँ। एउटा निर्णयले गर्दा उनको जीवनमा यो सबै कुराहरू देखिएको छ। ऊ लडाइँ गर्ने समयमा लडाइँमा गइदिएको भए उसको जीवनबाट व्यभिचार हुने थिएन। उसले परमेश्वरको टाइमलाई अवहेलना गरेको हामी देख्दछौँ। त्यसकारण हामीले आफैलाई हेरौँ, अहिले मैले गर्नुपर्ने यो समयमा के हो? बच्चा बच्चीले अहिले गर्नुपर्ने पढाइ हो। अलि जवानहरूले चाहिँ परमेश्वरको सेवकाईमा हुनुहुन्छ, परमेश्वरको सेवकाईलाई प्रमुखमा दिने हो। कुनै व्यापार बिजनेसमा हुनुहुन्छ भने तपाईँले कुन समयमा, के समयमा कुन काम गर्ने हो भन्ने कुरा हामीले थाहा पाउनुपर्छ।
सबै कुराको टाइम छ। हामी टाइम अनुसारले चल्न सक्नुपर्छ। युरोप कन्ट्री त्यसै विकास भएको होइन। युरोप कन्ट्री विकास हुनुमा एउटा महत्त्वपूर्ण कुरो छ, त्यो हो समय। समय अनुसार उनीहरूले एकदमै समयलाई एकदमै ठुलो शक्तिको रूपमा मान्दछ। चाइना आज यत्रो अगाडि बढ्नुको पछाडि समयको पनि हात छ, परिश्रमको पनि हात छ। त्यसकारण परमेश्वर समय अनुसार चलोस् भन्ने परमेश्वर चाहनुहुन्छ। परमेश्वरले ऋतुहरू बदलाउनुहुन्छ, समयहरू परिवर्तन गराउनुहुन्छ र परिस्थिति पनि बदलाउनुहुन्छ। तर परमेश्वर उहाँको योजनामा, उहाँको टाइममा परमेश्वरले हिँडेको देख्न चाहनुहुन्छ। तपाईँलाई थाहा छ, नयाँ करारमा येशू ख्रीष्ट काना नगरको विवाहमा जानुभएको छ। हिजो हामी विवाहमा भोजमा सहभागी भएका थियौँ र येशू प्रभु पनि काना नगरको एउटा विवाहमा उहाँ जानुहुन्छ। त्यहाँ एउटा घटना घट्न पुग्छ। जब निम्तालुहरूले दागमद खाएर सिद्धाइसकेका हुन्छन्, घ्याम्पाहरू सबै खाली भइसकेका छन्, त्यसपछि येशूकी आमाले येशूलाई आएर भन्नुहुन्छ, दागमद सिद्धियो, अब के गर्ने? अनि येशूकी आमाले भन्नुहुन्छ, तपाईले दागमद बनाइदिनुहोस् छिट्टो, किनकि दागमद सिद्धिएको छ। र येशूको जवाब कस्तो छ? 2 अध्याय निकाल्नुहोस्। येशूको जवाब सुनौ है। 2 र 3, 4। येशू र उहाँका चेलाहरू पनि विवाहमा निम्ताइएका थिए। दागमद सिद्धिएपछि येशूकी आमाले उहाँलाई भनिन्, तिनीहरूसित दागमद छैन? येशूले तिनलाई भन्नुभयो, हे नारी, मैले के गर्नुपर्छ मलाई नभन्नुहोस्, मेरो समय अझसम्म आएको छैन। के भनेको हो यो? मेरो समय अझसम्म आएको छैन। यसको मतलब हामीले के भन्न सक्छौँ भने येशू प्रभु कुनै पनि कुरा कसैले गर भनेर गर्ने व्यक्ति होइन। उहाँको आफ्नै समय छ, उहाँको आफ्नै टाइम छ, उहाँको काम गर्ने तरिका, काम गर्ने समय उहाँको आफ्नै छ। भनेको मतलब उहाँले आश्चर्य कर्म गर्ने समय भइसकेको थिएन। उहाँले आश्चर्य गर्ने पनि समय छ, प्रवचन दिनु पनि समय छ, उहाँ 3.5 वर्षको सेवाकाई गर्ने कुरा पनि एकदमै टाइमिङमा छ। टाइममा उहाँ जन्मनु भएको छ, टाइममा उहाँको बप्तिस्मा भएको छ, ठिक समयमा उहाँको पवित्र आत्मा भरिनु भएको छ, ठिक समयमा उहाँ परीक्षामा जानुभयो, ठिक समयमा उहाँ विजय हुनुभयो, ठिक समयमा उहाँले आफ्नो सेवाकाई सुरु गर्नुभएको छ, ठिक समयमा उहाँ क्रुसमा चढ्नु भएको छ, ठिक समयमा उहाँ पुनरुत्थान हुनुभएको छ, ठिक समयमा उहाँ स्वर्गारोहण हुनुभएको छ, ठिक समयमा पवित्र आत्मा आउनु भएको छ। सब कुराको टाइमिङमा प्रभु चल्नु भएको छ। परमेश्वर सबै कुराहरूको हिसाब किताबमा चल्नु भएको छ। अनि आज परमेश्वर पनि तपाईँ र मसँग त्यही अपेक्षा गर्नुहुन्छ, योजनाबद्ध रूपमा समयलाई मध्यनजर गर्दै अहिलेको वर्तमान समय के हो, परमेश्वरले यो समयमा के गरेको चाहनुहुन्छ भन्ने कुरालाई बोध गरेर हिँड्ने समय हो। त्यसकारण हामीले समयलाई चिन्नुपर्छ। येशूले भन्नुभयो, मेरो अहिलेसम्म समय आएको छैन। अथवा उहाँलाई आमाले भनेर पनि लाग्दैन, उहाँलाई बुवाले भनेर पनि लाग्दैन, उहाँलाई सँगै साथीले भनेर पनि लाग्दैन, किनकि उहाँसँग आफ्नै योजना छ, उहाँसँग स्वर्गीय योजना छ, उहाँसँग स्वर्गीय टाइम छ। उहाँ आफ्नो टाइमिङमा चल्नुहुन्छ, उहाँ आफ्नो समयको पारखी हुनुहुन्छ, उहाँ आफ्नो समयमा ठिक तरिकाले हुनुहुन्छ। अघि दाउद हेर्नुहोस् त, वसन्त ऋतुमा लडाइँमा जानुपर्ने त्यो पलाङमा छ। येशू प्रभुको टाइम आएको छैन, घडी आएको छैन। हेर्दाखेरि योजनाबद्ध रूपमा समयको ठुलो बहुमूल्य छ। तपाईले हेर्नुहुन्छ, सृष्टिको 6 दिन उहाँले काम गरेर सिद्ध्याउनु भयो, 7औं दिन उहाँले विश्राम लिनुभयो। यो पृथ्वी जम्मा 7 दिनको हो परमेश्वरको लागि, 7औं दिन यो पृथ्वी विश्राममा जानेछ, किनकि उहाँको आफ्नो समय छ, उहाँको आफ्नो टाइमिङ छ। त्यसकारण जन्मने एउटा समय छ, ताते ताते गर्ने एउटा समय छ, वैश्यक हुने एउटा समय छ, विवाह गर्ने एउटा समय छ, व्यापार गर्ने एउटा समय छ, बप्तिस्मा लिने एउटा समय छ। सबैको आफ्नो आफ्नो समय छ। त्यो समय अनुसार ठिक तरिकाले चलोस् भन्ने परमेश्वर चाहनुहुन्छ। एउटा कुरा गजबको लेखिएको छ, मलाई थाहा छ। यही उपदेशकको पुस्तक 9 अध्यायको 11 पदमा तपाईले पढ्नु भयो भने बडो अचम्मको कुरा पढ्न पाउनुहुन्छ। एकजनाले पढिदिनुहोस् त छिट्टो गरेर। उपदेशक 9 को 11 पद पढ्नु भयो भने तपाईँ छर्लङ्ग हुनुहुन्छ।
छिटो पढो। सूर्यमुनि एउटा अर्को कुरो मैले देखेको छु। चाँडो दगुरेले दौड जित्दैन, शक्तिशालीले युद्ध जित्छ। न त बुद्धिमानलाई भोजन आउँछ, न तीव्र ज्ञानलाई धन सम्पत्ति आउँछ, वा न त पढेकोले निगाह प्राप्त गर्छ। तर समय र मौका नै तिनीहरू सबैले पाउँछ। यस, के पाउँछ अरे? समय र मौका मात्रै हामीसँग छ। समय र मौका बाहेक अर्को हामीसँग छैन। अघि भने यहाँ वचनमा के लेखियो? धेरै पढ्नेले पनि प्रगति गर्छ भन्ने छैन। धेरै चाँडो दगुर्नेले पनि रेस जित्छ भन्नु छैन। तर हामीलाई दिएको कुरा त के रहेछ त भन्दा समय र मौका। परमेश्वरले न त मलाई गरिब बनाउनु भएको, न त तपाईँलाई गरिब बनाउनु भएको। परमेश्वरले बिल गेट्सले धेरै दियो भनेर अथवा बिल गेट्स हेर्दा राम्रो छ भनेर उसलाई धनी बनाउनु भएको पनि होइन। परमेश्वरले कसैलाई धनी र कसैलाई गरिब बनाउनुहुन्न। परमेश्वरले हामीलाई दिने भनेको पृथ्वीका सबै मान्छेलाई दुईटा कुरा मात्रै हो, समय, मौका। त्यसले समयलाई चिन्यो, मौकालाई चिन्यो भने त्यो धेरै माथि जान सक्छ। जसले समयलाई चिनेन, मौकालाई चिनेन, त्यो सामान्य घर बस्ने। दोष परमेश्वरको छैन। मैले पहिला परमेश्वरलाई दोष आउँथेँ भर्खर विश्वासी हुँदाखेरि। बाटोमा हिँड्दाखेरि, साइकल चलाउँदाखेरि, कतिजना साइकल चलाउने यस्तो, अरू हुरुर मोटरसाइकलमा हिँडेका छन्, कारमा हिँडेका छन्, कस्तो कर्म दिनुभयो प्रभु भन्थेँ मैले। न गोजीमा पैसा छ, अझै बाटोमा हिँड्दै गर्दा त झ्याप्पै एक बोरा पैसा भेट्टाउनु पाए के जान्छु तपाईँको भन्थेँ मैले। मेरो आफ्नो धारणा है। अनि कतिपटक मैले प्रभुलाई गाली पनि गरेको छु सुरुमा। होइन, तपाईँले मलाई गरिब बनाएर के पाउनुहुन्छ? फलाना व्यक्तिले प्रभुलाई चिनेकै छैन, मैले त तपाईँलाई चिनेको छु, कमसेकम मलाई त माथि उठाउनुहोस् अलिकति। तपाईँको के जान्छ? तपाईँको स्वर्गमा जति पनि धन छ, मलाई अलिकति बाढी दिएर तपाईँको के जान्छ भन्थे। अनि जब बाइबल पढ्दै जाँदाखेरि चाहिँ मैले के भेटेँ भन्दा परमेश्वरले मलाई गरिब बनाएको होइन छ र परमेश्वरले अरूलाई धनी बनाएको पनि होइन छ। परमेश्वरले पृथ्वीका सबै मान्छेलाई समय र मौका मात्र दिनुहुन्छ। बस हामीले त्यो समयलाई चिन्न सक्नुपर्छ। बाल्यकालमा पढ्नुपर्छ, पढ्ने बेलामा चाहिँ अभद्र व्यवहार गर्दै हिँड्यो भने त्यसले समयलाई लत्याएन। अनि त्यो राम्रोसँग पढ्दै गएको डिग्रीमा पुगिसक्यो, त्यही बेलामा फेरि मौका आउँछ, घुमी मौका आउँछ। अनि त्यो मौकामा उसले के गर्नु पर्यो? यी दुईटा कुरालाई कम्बिनेसन तपाईँले गर्नुभयो भने नि तपाईँ अगाडि जानुहुन्छ। प्रभुको अनुग्रह छ तपाईँसँग। एउटा व्यक्तिले आकाशतिर फर्केर परमेश्वरलाई गाली गरेछ, हे प्रभु, के बिल गेट्स तपाईँको जेठो छोरो हो? वारेन बफेट तपाईँको माइलो हो? लक्ष्मी मित्तल साइलो हो? धीरुभाई अम्बानी चौथो हो? के मलाई नै तपाईँले देख्नु भएको थियो भनेर माथि आकाशतिर फर्केर परमेश्वरलाई कराउँछ, गाली गर्छ। हेर त झुत्रे झाम्रे कपडामा साइकल छैन मेरो। तपाईँ त पहिला कंगाल बनाउनुहुन्छ, पहिला त तपाईँले त महलमा राख्नुहुन्छ। तपाईँ ईश्वर होइन, तपाईँ ईश्वर, तपाईँ काम लाग्ने परमेश्वर होइन, तपाईँ ठिक परमेश्वर होइन। तपाईँ ठिक हो भने मलाई धनाढ्य बनाएर देखाउनुहोस्, मलाई योग्यको बनाएर देखाउनुहोस्। अनि माथिबाट एउटा आवाज आउँछ, मैले बिल गेट्सलाई जेठो छोरो भएर मैले धनी बनाएको होइन, मैले वारेन बफेटलाई पनि धनी बनाएको होइन, मैले त बस तलाई र त्यसलाई समय र मौका दिएको। हालेलुया, समय र मौका दिएको। बस तैँले समयलाई चिनिस्, तैँले मौकालाई चिनिस् त माथि गइस्। तर तैँले मौकालाई चिनिनस्, तैँले समयलाई चिनिस् भने त यस्तै हुन्छस्, भोलि पनि पर्सि पनि मैले तँलाई के गर्न सक्दिनँ। मैले आजभोलि विचार गर्छु थोरै, तर दुखित चाहिँ हुँदिनँ। खास मैले त्यतिखेर पढ्दाखेरि चाहिँ त्यो पढाइको समयलाई अझै कन्टिन्यू गर्न सकेको भए, डिग्रीसम्म गएको भए, अनि
त्यतिखेर आएको मौकालाई अझै मैले समातेको भए म अझै माथि पो जाने थिएँ कि। त्यतिखेरमा त मलाई यस्ता कुरा सिकाउने कोही भयो। बाबा आमाले जे गर्नुभयो उहाँलाई म दोष दिन सक्दिनँ। उहाँहरूले त्यतिखेर भोजन जुटाउनु सबभन्दा ठुलो कुरो थियो। जस्तो गरेर म 10 क्लाससम्म पढेँ। र आजभोलि मैले विचार गर्छु परमेश्वरले कसैलाई धनी र कसैलाई गरिब बनाउनु। यो कुरा एकदमै विचार गर्नुहोस्। परमेश्वरले हामी सबैलाई मौका र समय दिनुहुन्छ। त्यो समय र मौकालाई हामीले चिनेनौँ भने पछि पर्छ। दाउदले त्यो समयलाई चिनेन। युद्ध गर्ने समयमा ऊ सुतेर बसेको छ। आज पढ्ने बेलामा मान्छे घरबाट भागेको छ। आज पढ्ने बेलामा अल्छी लाग्छ। बच्चाहरूलाई हेर्दाखेरि ऊ आज गुरुबाले फेरि हान्नुभयो भने पढ्ने बेलामा अल्छी लाग्छ। अझै गणित देख्यो भने त आँखा तिर्मिराउँछ। अल्जेब्रा देख्यो भने त झन् किरा जस्तो लाग्छ। अनि पढ्ने बेलामा उसले आफ्नो समयमा त्यो पढ्ने समयलाई चिन्दैन। त्यसपछि गएर पछि गएर चाहिँ 20-25 वर्षपछि परमेश्वरलाई त्यसले चाहिँ फर्काएर हुन्छ। परमेश्वरले भन्नुहुन्छ तैँले पढ्ने बेला त तँलाई पढ्ने मौका पाएको त्यस्तो किन पढिनुहोस्। अब मानौ त्यसले समयलाई पनि चिनेन, फेरि अर्को मौका आउँछ। हेर्नुहोस् है, अब समय त्यसले पढ्ने समय, मैले उदाहरण मात्र दिएको, पढ्ने समयलाई उसले अब के गर्यो, छोड्यो। त्यसपछि पनि हरेक कङ्गालीको लागि, हरेक उच्च वर्गको लागि, हरेक सामान्य वर्गको लागि फेरि एउटा मौका आउँछ। सुन्नुहोस् है, अहिले त मनकै कुरा गर्नुभयो भन्नुभयो होला। हरेक जस्तोलाई पनि, चाहे तपाईँ झुपडीमा बस्नुहोस्, चाहे तपाईँ चप्पल पड्काउँदै पछाडिको हिलो पछाडि फाल्दै जानुहोस्, त्यसको लागि पहिला समय उसले चिनेन भने फेरि त्यसको लागि एउटा के आउँछ, मौका आउँछ। अब यो समय र मौकालाई उसले चिन्दैन भने नि त्यसलाई परमेश्वरले केही गर्नु। समय र मौका परमेश्वरले ल्याउनुहुन्छ। त्यो समय पनि चिन्नु पर्यो, त्यो मौका पनि चिन्नु पर्यो। त्यो समयलाई पनि मिस गर्नु भएन, त्यो मौकालाई पनि मिस गर्नु भएन। यदि तपाईँ र मैले त्यो समय र मौकालाई मिस गर्छौँ भने हाम्रो जीवनमा ठक्कर त आउँछ, गल्ती त हुन्छ, अनि हाम्रो जीवन पनि तितो र अमिलो हुन थाल्छ। अनि जीवनमा गएर त्यसपछि फेरि गएर उसले आफ्नो छोराछोरीमा त्यो खोज्छ, मैले त पढिनँ, मैले त समयलाई चिनिनँ, अब मेरो छोराछोरीलाई म समय चिनाउँछु भन्छ। अनि समय चिनाउँछु भन्दा फेरि छोराले फेरि छोरीले पनि पहिले त पालन गरिदिन्छ, पहिले त पालन गर्दिन। अनि परमेश्वरले हामीलाई दिने भनेको दुईटा कुरा मात्रै हो, समय र मौका। अनि यो चाहिँ पहिला समय आउँछ, त्यसलाई सदुपयोग गर्नु पर्यो। दोस्रो आउँछ मौका, त्यसलाई पनि तपाईँले सदुपयोग गर्नु पर्यो। मैले बुढा पुरानाहरूको कहिले कहिले आवाज सुन्छु कि, अहिले जस्तै झुपडीमा खरको छानामा बसेको भए पनि मैले थुप्रो मान्छेबाट सुनेको छु कि त्यति बेला चाहिँ यो मौका मेरो जीवनमा आथ्यो कि भन्छन् कि बुढाहरूले। अहिले जाडोमा लाउने ज्याकेट पनि छैन, तर यति बेला तिनीहरूले अरबौँको कुरा गर्छन् कि त्यति बेला मैले यो चिनेको भए, यति बेला यो मौका मैले समाइदिएको भए म कहाँ हुन्थेँ। तर त्यो समय र मौकालाई हामीले चिन्न सकेन। आज इस्साखारको कुललाई परमेश्वरले समयको ज्ञान दिनुभएको थियो, बाटो हेर्ने ज्ञान दिनुभएको थियो। इस्साखारको कुलले 200 जनाले भनेका थिए यो वसन्त ऋतु लडाइँ गर्न जाने समय हो, राजाले नेतृत्व गर्ने समय हो। तर दाउदले के गर्दै थियो, घरमा आराम गर्दै थियो। यसकारण उसको जीवनमा एउटा जघन्य अपराध हुनुभयो। परमेश्वरको टाइमिङमा हामी चल्न सिक्नुपर्छ। म आफैलाई पनि परमेश्वरको टाइमिङमा हाल्ने कोसिस गर्छु। र परमेश्वरले हामी सबैलाई दिने भनेको समय र मौका। यी दुईटा बाहेक अरू हामीले पाउँदैनौँ। त्यसकारण साना बाबु नानीहरू, अहिले तिमीहरूको समय भनेको के समय, के गर्ने हो, घरमा पढ्ने समय हो। अब जवान भएकाहरूले चाहिँ परमेश्वरको अन्डरमा रहेर उहाँको आवाजलाई सुनेर कि त सेवकाईतिर, कि त कुनै वरदानतिर, कि त कुनै सिपतिर परमेश्वरको अगुवाई अनुसार त्यो समयलाई उसले सदुपयोग गर्नुपर्छ। आज पनि हल्लिएर बिताएको छ, भोलि पनि हल्लिएर बिताएको छ, 1 महिनादेखि पनि हल्लिएको छ, 2 महिनाबाट पनि हल्लिएको छ। उसले पुरै समयलाई वेस्ट गरिरहेको छ। तर विदेशमा बसेका, युरोप कन्ट्रीमा बसेकाहरूले 1-1 सेकेन्डलाई उपयोग गरिरहेका छन्।
जसका कारण आज उनीहरूले आफ्नो राज्य स्वर्ग जस्तो बनाइसकेका छन्। र हामी नेपालहरूले समयलाई कहिले पनि चिन्न जानेनौँ, समयलाई हामीले कहिले पनि ठम्याउन सकेनौँ। मान्छे 70 वर्ष बाँच्यो भने 35 वर्ष त सुतेरै बिताउँछ। अझै ओभर टाइम ल्याउँछ, उसले बेलुका दिउँसो पनि 4-5 घन्टा ओभर टाइम पनि लगाउँछ। यसो हेर्दाखेरि त 50 वर्ष त ऊ सुतेरै बस्छ। रह्यो 20 वर्ष, अब त्यही 20 वर्षमा फेरि बिहा गर्न पर्यो, बच्चा जन्माउनु पर्यो, घडेरी किन्न पर्यो, घर बनाउनु पर्यो, भेटघाट गर्न पर्यो, यात्रामा जान पर्यो, टिभी पनि हेर्नै पर्यो, त्यही बेलामा कुरा पनि त्यही बेला काट्नुपर्छ, सबै हो। त्यो 20 वर्षभित्र त्यसरी कट्छ। अनि परमेश्वरले गर्न खोजेको समय त एकदम थोरै हुन्छ। तर विदेशीहरू त्यस्तो गर्दैन। उनीहरूले बाइबल पाएका छन्, उनीहरूले जहिले पनि बाइबलको निर्देशनलाई पछ्याउँछन् र हरेक समयको उनीहरूले सदुपयोग गर्छन्। हाम्रो प्रभु समयको प्रभु हुनुहुन्छ।